कार्यपालिकाको कुनै समितिको निर्णयको आलोचना गरिएका विचार गर्न सक्ने भने कार्यपालिकाबाट प्रमाणित भएका गरिएका विषयहरूको समाधान यस्ता विषयहरू छलफल गर्न पाइँदैन भएको उपस्थित सम्पूर्ण महानुभावहरू लगायत सम्पूर्ण नगरसभाका सदस्यहरूलाई बैठकको अवधिभर आफ्नो ठाउँमा आसन गर्नको लागि हार्दिक अनुरोध। इस सम्मानित सभाका सम्पूर्ण सदस्यज्यूहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी देवदह नगरपालिकाको र उहाँलाई स्मरण गर्दै हामी अगाडि बढेका छौँ। आज 3 वर्षको अवधि लगभग हामीलाई प्राप्त भएको छ। यो जिम्मेवारीलाई वहन गर्ने सन्दर्भमा धेरै नौला देवदह नगरपालिका नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 6 बमोजिम बैठक आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम म आफैले नगरको प्रमुख श्री विद्यालय गुरुङज्यूलाई अनुरोध गर्दछु। सरकारलाई प्राङ्गारिक तरकारी क्षेत्रको रूपमा घोषणा गरी आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। किसानहरूको तरकारी तथा फलफुलको सुरक्षाको लागि सङ्घीय सरकार प्रदेश सरकारसँगको लागत साझेदारी तथा सहकारीबाट वितरण हुने मलखातको वितरण प्रणालीको प्रभावकारी नियमन गरिनेछ। साथै कृषि सहकारी नभएका वडाहरूमा कृषि सहकारी स्थापना गर्नको लागि प्रोत्साहित गरिनेछ। कृषकहरूलाई विषादी अनुदानको व्यवस्था मिलाइनेछ। चक्लाबन्दी करार तथा सामूहिक खेतीलाई प्रोत्साहन गर्न उत्पादन र उत्पादकत्व बढाई उत्पादन लागत घटाउन कृषि हायरिङ सेन्टर स्थापना गर्ने कार्यको सुरुवात गरिनेछ। कोभिड-19 को कारणले 2076 चैत्र 11 गतेदेखि हालसम्म हामी बन्दाबन्दीमा छौँ। यसका कारणले दूध उत्पादक र कुखुरा पालक कृषकहरूलाई परेको क्षतिपूर्तिका लागि आंशिक अनुदानको व्यवस्था मिलाइनेछ। गाई भैँसीमा नस्ल सुधारका लागि कृत्रिम गर्भाधान कार्यलाई निरन्तरता दिनुका साथै सरकारी सहकारी र निजी साझेदारीमा धुलो दुध कारखाना स्थापना गर्न सङ्घ एवं प्रदेशसँग आवश्यक पहल गरिनेछ। बाँझोपन भएका पशुहरूको उपचारका लागि स्थानीय स्तरमा पशु शिविर सञ्चालन गरिनेछ। पशुबाट मानिस र मानिसबाट पशुमा सर्ने रोकथामका लागि सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछन्। प्राइभेट पारा भेटेरिनरी प्राविधिकहरूको क्षमता अभिवृद्धि गरी सेवा प्रभावकारी बनाइने छ र सेवाको नियमन गरिने कार्यलाई निरन्तरता दिइनेछ। कृषि उत्पादनलाई बजारीकरण गर्ने नीति अवलम्बन गरिनेछ। 2 उद्योग तथा वाणिज्य प्रदेश सरकारको एक स्थानीय तह एक औद्योगिकरण कार्यक्रम अन्तर्गत वडा नम्बर 3 चकेरामा अवस्थित जग्गा विवरण सारी केरवानी 4 नम्बर 157 को 9 बिघा 10 कट्ठा 6 जो क्षेत्रफल भएको जग्गामा विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार भइसकेकाले उक्त जग्गामा औद्योगिकरण स्थापना गर्ने कार्य अगाडि बढाइनेछ। मेयरसँग उद्यम एवं स्वरोजगार कार्यक्रमलाई रोहिणी सभ्यताको उत्थानसँग बौद्ध पर्यटकीय स्थलको रूपमा विकास गर्न सङ्घ प्रदेश लुम्बिनी विकास कोष र सरकारवाला पालिकाहरूसँग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। धार्मिक पर्यटनलाई टेवा दिन पूर्वाधार विकासमा सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। यसै साथै यस क्षेत्रमा रहेका लोकेश्वर मन्दिर, दुर्गा पञ्चायत मन्दिर, सिद्धेश्वर महादेव मन्दिर, देवीदमा दुर्गा पञ्चायत मन्दिर, राधाकृष्ण मन्दिर, माथागढी मन्दिर, महाकाली शक्तिपीठ, ओम शिवशक्ति धाम, सत्यसाई मन्दिर सहकारी संस्थाको क्षमता अभिवृद्धि र संस्थागत विकासमा सहजीकरण गरिनेछ। सहकारीले स्वीकृति लिँदाका बखत लिएका उद्देश्य बमोजिम कार्य गरी नगरेको अनुगमन गरी नियमन गरिनेछ। साथै उदाहरणीय कार्य गर्ने सहकारीलाई पुरस्कृत गरिनेछ। सहकारी संस्थाहरूलाई एक आपसमा एकीकरण हुन प्रोत्साहित गर्ने नीति लिनेछ। बिना दर्ता सहकारी वा समूहका नाममा सञ्चालन भएका समूहहरूलाई नियमन गर्ने नीति लिनेछ। नगरपालिकाभित्र आर्थिक कारोबार गर्ने वित्तीय संस्थाहरू नगरपालिकामा अनिवार्य रूपमा सूचीकृत हुनुपर्ने नीति लिनेछ। वित्तीय क्षेत्र राजस्व परिचालन विविध विषयमा करका क्षेत्र पहिचान गरी करको दायरा फराकिलो बनाउँदै जाने नीति लिइनेछ। कर फिर्ताको गौरवको अनुभूति हुने वातावरण सिर्जना गरिनेछ। करको दायरामा सूचीकृत हुने करदाताहरूको अभिलेखलाई
डिजिटलाइज गरी अदावधि गरिनेछ। नगरपालिकाले प्रभाव गर्ने सेवा सुविधालाई करसँग आबद्ध गरी नगरपालिकाको आन्तरिक आयमा वृद्धि गर्ने रणनीति अवलम्बन गरिनेछ। राजस्व परामर्श समितिले दिएको सुझावलाई आधार मानि कर, दस्तुर, शुल्क आदि निर्धारण गरी नगरपालिकाको आय स्रोतलाई दिगो बनाइनेछ। नगरपालिकालाई तिर्नुपर्ने कर तोकिएको अवधिमा बुझाए उत्कृष्ट कार्य गर्ने करदातालाई प्रोत्साहन स्वरूप सम्मान गर्ने नीति लिइनेछ। करदाता शिक्षा मार्फत नगरवासीलाई कर तिर्न अवहेलित हुने वातावरण सृजना गरिनेछ। उद्योग व्यापार क्षेत्रका सङ्घ संस्थाहरूसँग सहकार्य गरी करको दायरा अभिवृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाभित्रका हाट बजारहरूको उचित व्यवस्थापन गरी व्यवस्थित तवरले सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिई हाट बजारमा प्राप्त हुने राजस्व वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। सामाजिक विकास तर्फ शिक्षा माध्यमिक तहसम्मको नगर शिक्षालाई एकीकृत नगर विकास योजनासँग आबद्ध गरी सबै सरकारहरूलाई सहभागी बनाई नगर शिक्षा योजना निर्माण गरिनेछ। नगरभित्र बोलिने विभिन्न मातृभाषा र संस्कृत भाषालाई आवश्यकता अनुसार ऐच्छिक विषयको रूपमा शिक्षकको कार्यलाई राष्ट्रिय पाठ्यक्रम प्रारूपको मर्म अनुसार अगाडि बढाइनेछ। नगरभित्र एक गुरुकुल शिक्षा सञ्चालन गर्ने प्रक्रिया सुरु भइसकेको छ। यसलाई सुदृढ गरी अगाडि बढाइनेछ। सामुदायिक विद्यालयका प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका सबै बालबालिकालाई दिवा खाजा उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयमा रहेका शिक्षकको कमीलाई सम्बोधन गर्न शिक्षकको दरबन्दी यसै वर्ष मिलान गरिनेछ। दरबन्दी मिलानको कार्य सम्पन्न गरी निजी स्रोतमा कार्यरत शिक्षकहरूलाई औचित्यका आधारमा एक पटकलाई अवसर दिई सबै तहका सरकारसँग समन्वय गरी शिक्षकको कमी हटाउने प्रयास गरिनेछ। माध्यमिक तहमा रहेको शिक्षकको कमीलाई हटाउन नगरपालिकाले स्वयंसेवक शिक्षकको व्यवस्थापन गरेकोमा निरन्तरता दिइनेछ। आधारभूत विद्यालयको कक्षा 8 र माध्यमिक तहका कक्षा 8, 9, 10 मा सूचना प्रविधिको प्रयोग गरी स्मार्ट एजुकेसनतर्फ अगाडि बढिनेछ। शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगलाई थप सुदृढ गरिनेछ। संस्थागत विद्यालयले समेत स्मार्ट एजुकेसनतर्फ अगाडि बढ्नुपर्नेछ। नगरपालिकाभित्र रहेका सामुदायिक र संस्थागत विद्यालयका शिक्षकलाई सूचना प्रविधिको प्रयोग सम्बन्धी तालिम दिने कार्य प्रारम्भ भइसकेकोमा निरन्तरता दिइनेछ। विद्यालयका प्राध्यापकहरूसँग कार्य सम्पादन करार गर्ने र प्रहरीले सबै शिक्षकसँग कार्य सम्पादन करार गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। यसबाट नतिजामूलक सिकाइ, जिम्मेवारी, उत्तरदायित्व, जवाफदेहिता बढ्न गई विद्यालयको समग्र क्रियाकलापमा गुणात्मक परिवर्तन आई सिकाइ उपलब्धिमा समेत वृद्धि आउनेछ। सामुदायिक र संस्थागत विद्यालयका प्रधानाध्यापकहरूको बैठक नियमित रूपमा सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूले विद्यार्थीको सहुलियतका लागि नयाँ सामग्री साधन खरिद गर्दा आवश्यक प्रोत्साहन गर्ने नीति लिइनेछ। नगरपालिकाभित्रका सबै विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 12 सम्मका छात्राहरूलाई सेनिटरी प्याड वितरणको कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा विशेष ध्यान दिइनेछ। आधारभूत तहको परीक्षालाई मर्यादित, विश्वसनीय, विद्यार्थी मैत्री र प्रतिस्पर्धी बनाउने कार्यलाई निरन्तरता दिइनेछ। शैक्षिक सत्र 2077 देखि नगरभित्रका सबै विद्यालयहरूमा सामाजिक र नैतिक विषयलाई नेपाली भाषा माध्यम भाषाको रूपमा प्रयोग गरी पठन पाठन गर्नै पर्ने अनिवार्य व्यवस्था गरिनेछ। सामुदायिक बाल विकासमा कार्यरत सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको मनोबल उच्च राखिराख्न तालिम दिनुका साथै प्रोत्साहनका लागि अवलम्बन गरिएको कार्यलाई निरन्तरता दिइनेछ। शिक्षण सिकाइमा सुधारका लागि कक्षा अवलोकनलाई जोड दिइनेछ। शैक्षिक सत्र 2077 देखि कक्षा 11 र 12 लाई दिवा सत्रमै पठन पाठन गर्नुपर्ने व्यवस्थालाई कार्यान्वयन गरिनेछ। आधारभूत तहमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई प्रोत्साहित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्यार्थी सङ्ख्या न्यून भएका विद्यालयहरूलाई विद्यार्थी सङ्ख्या वृद्धि गर्न उत्प्रेरित गर्ने कार्यलाई निरन्तरता दिनुका साथै आवश्यकता अनुसार विद्यालय समायोजन गर्ने नीति अवलम्बन गरिनेछ। शिक्षकहरूलाई कार्य सम्पादनका आधारमा पुरस्कार र दण्ड दिने नीति अवलम्बन गरिनेछ। कोभिड-19 को कारणले बालबालिकाको पढाइमा परेको प्रभाव कम गर्न सङ्घीय, प्रदेश र अन्य स्थानीय तहहरूसँग सहकार्य गरी सकेसम्म उनीहरूको सिकाइमा क्षति पुग्न नदिने वैकल्पिक विधि र प्रक्रियाहरूको कार्यान्वयनमा जोड दिइनेछ। विभिन्न मन्टेसरीहरूको नाममा सञ्चालित पूर्व माध्यमिक विद्यालयहरूलाई नियमन गरी निरन्तरता वा खारेज गर्ने नीति लिइनेछ। योग्यतम विद्यार्थीहरूको खोजी एवं प्रतिभा पहिचानका लागि ट्यालेन्ट हन्ट प्रोग्राम सञ्चालन गरिनेछ।
शिक्षकलाई परामर्श सेवा र तहगत रूपमा नतिजा विश्लेषण कार्य गरिनेछ। सबै सामुदायिक विद्यालयहरूमा एउटै रङ रोगन गर्न प्रोत्साहित गर्ने नीति लिइनेछ। देवदहको जनसङ्ख्याको लागि आवश्यक पर्ने विद्यालय सङ्ख्या पर्याप्त रहेकाले धार्मिक र मातृभाषी विद्यालयहरू बाहेक अन्यमा कक्षा 1 खोल्ने नयाँ अनुमति नदिने नीति लिइनेछ। अति विपन्न विद्यार्थीहरूका लागि मापदण्ड बनाई स्टेसनरी र पोसाक उपलब्ध गराउने नीति लिइनेछ। देवदह परिचय र बुद्ध शिक्षा, नैतिक र सामाजिक विषय नेपाली भाषामा शिक्षण र कक्षा 11-12 को दिवा सत्रमा सञ्चालनलाई विद्यालय शिक्षक र प्राध्यापकको कार्य सम्पादनसँग जोडेर पुरस्कृत वा दण्डित गर्ने आधारको रूपमा लिइनेछ। नगरपालिकाबाट लिइने आधारभूत तहको कक्षा 8 परीक्षामा संस्थागत विद्यालयका विद्यार्थीहरूलाई शुल्क नलिने नीति लिइनेछ। अभिभावक सचेतना कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। यसै वर्षदेखि सञ्चालनमा आउने बहुउद्देश्य कोसेली भवनमा डिजिटल लाइब्रेरीको स्थापना गरी सूचना प्रविधिको उपयोगबाट अध्ययन गर्ने व्यवस्था मिलाइनेछ।